वेलकम टु माई हेलो साथीहरु म ब्याक भइसके हैन डे टु डे भ्लग है अनि त्यहाँदेखि आज म के गर्छु हेर्नु होला अनि प्रिभियस भिडियो तपाईहरुले हेर्नु भएको छ नयाँ भिडियो त्यो पनि गएर हेरिदिनु होला अनि सो अब चाहिँ म आज चाहिँ मेरो ड्युटी छ म रेडी भइसकेको छु लगभग अब जस लुगा चाहिँ लाइसकेको छु अनि अब जुत्ताहरु लाएको छु अनि अलि गरेको छैन हैन अनि गर्नुपर्ने चाहिँ अब चाहिँ म खाजा खान्छु अनि त्यसपछि रेडी भएर जान्छु अनि मेरो ब्लगहरु तपाईहरुलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला प्लिज कमेन्ट चाहिँ गरिदिनु होला जस्तो लागे पनि जे भए पनि कमेन्ट चाहिँ गरिदिनु होला हैन अनि सो ब्रेकफास्ट गर्छु अनि म जान्छु काममा अनि के गर्छु आज दिनभरि म तपाईहरुलाई देखाउँछु है मेरो म सिंगल म एक्लो बसिरहेको लाइफमा अलिकति कम्पनी दिनु होला साथीहरु तपाईहरुले दिन्छ भन्ने आशा छ त्यही भएर मैले भिडियोजहरु बनाइरहेको छु ओ माय गॉड मैले हेर्नु न यहाँ अन्डा उसिनेको थिए फुटेर यत्रो लामो भइछ यार एउटा अन्डा त के हो यस्तो व्हाट द हेल इज दिस गाइस व्हाट द हेल इज दिस के हो यस्तो मेरै साथमा यस्तो हुनु पर्ने यत्रो लामो निस्केछ यार के हो यो अन्डै हो त साथी हो फुटेर हेर्नु न अन्डा उसिनेर खाएर जानु पर्यो भनेको हाम्रो चाहिँ काममा फेरि यस्तो हुन्छ के खाजा पनि लानुपर्ने हुन्छ हैन खाजा पनि लानुपर्ने हुन्छ अनि खाजा खाएर जानुपर्ने हुन्छ उनीहरुले कफी चाहिँ प्रोभाइड गर्छ हाम्रो उता ठाउँमा गर्ने ठाउँमा चाहिँ जति खाए पनि कफी चाहिँ खानु सक्थ्यो फ्रीमा तर अब यहाँ त न्यू हो नि त खोली पनि सकेको छैन अब अनि त्यही भएर अनि त्यस्तो केही थाहा छैन सो खाजा चाहिँ खाएर जानुपर्छ भोक लाग्छ अनि सो मेरो काम कता छ के छ म कसरी जान्छु तपाईहरुलाई देखाउने छु भिडियोमा चाहिँ बस्नु होला है साथीहरु मेरो ब्रेकफास्ट चाहिँ यो हो दुईटा अन्डा अनि एक ग्लास जुस अनि यो वेफर खान्छु हैन सो आज चाहिँ चिया खाएन मैले जुसले काम चलाइरहेको छु किनकि मसँग दुधै छैन आज चाहिँ म मार्केट जान्छु हैन अब उताबाट जान्छु किनकि मलाई त्यस्तै बानी परिसकेछ क्या अब उता आकाश लप्पलोमा बस्दाखेरि चाहिँ अब मार्केटहरु टाढा थियो हामीलाई गाडी नै चाहिन्थ्यो क्या मार्केट जानलाई अनि त्यो हिँड्ने बानी नै घरबाट निस्किने बानी नै हटेछ क्या मेरो कति लगभग नोभेम्बरमा आएको थिएँ म हैन नोभेम्बर भएको भए मेरो 1 वर्ष हुन्थ्यो अनि म यहाँ शिफ्ट भए अक्टोबरमा नि लगभग 1 वर्ष भनौं न 11 महिना म उता बसेँ नि त अनि त्यही बानी पर्यो क्या अब यहाँ नजिकै छ त्यही पनि मलाई घरदेखि बाहिरै निस्किनु मन नलाग्ने भयो क्या अनि सो म जान्छु भन्ने थिएँ फेरि त्यतिकै हिजो मेरो टाइम अब घर मिलाएर गयो तपाईहरुलाई थाहै छ हैन अनि सो अब आज चाहिँ निस्किन्छु म कामको लागि निस्केपछि त ल्याउनु पर्यो अनि सो म आज के सामानहरु पनि शपिङ गर्छु तपाईहरुलाई देखाउने छु यस्तो छ है मेरो चाहिँ घरबाट जाने बेलामा यो छ योहरु अलि सबै मेल्ट भएछ सो म चाहिँ ड्युटी जाँदैछु रेडी भएर सबै गरिसक्यो आज काम गर्नु पर्यो नि त गाइस 2 दिन छुट्टी भएको थियो है आनन्द भयो यतातिर चाहिँ अलि हिउँ रहेछ सो यहीँ छ क्या साह्रै नजिकै छ त्यस्तो टेन्सन चाहिँ छैन कामको चाहिँ अहिले चाहिँ हैन हिँडेरै पुग्छ छेउमै छ सो यही हो बन्दै छ अहिले ओपनिङ चाहिँ भएको छैन नोभेम्बरमा हुन्छ नोभेम्बर 3 मा त्यही हो घर उतै छेउमा हो धेरै टाढा चाहिँ छैन नजिकै छ अहिले चाहिँ ओ माय गॉड कस्तो चिसो भयो म त त्यति चिसो हुँदैन होला भनेर सबै पनि नलाएको क्या क्या ठिराएर
माई गॉड चिसो भयो साथीहरु चिसो भयो सो म चाहिँ पुगेँ उताको मेरो उता तर जुन म्यानेजर यहाँको छ उसले चाहिँ अस्ति नै भन्नुभएको थियो क्या मलाई उता अर्को होटल पनि छ कि पुरानो उनीहरूको त्यहाँ आऊ किनकि म त्यही हुन्छु बिहान उसँग भेटेर मैले चाबीहरू लिनुपर्ने हुन्छ किनकि यताउति दिनभरि काम हुँदाखेरि हिँड्नुपर्छ अनि मलाई पर्सनल चाबी चाहिन्छ कि अनि बिहान चाहिँ मैले उसलाई भेटेर चाबीहरू लिने हो सो अब लिनु पर्दा स्टोरहरू खोल्नु यताउति गर्नुलाई हुन्न नि त अनि म त्यहाँ जाँदैछु त्यो चाहिँ उही हो फेरि उही नजिकै 1000 years later लिडल आएको छु होइन सामानहरू केही छैन भनेको थिएँ नि मैले तपाईँहरूलाई लिडल आएको छु के पाउँछ यहाँ I will take this one सामान त त्यति धेरै लिने होइन तर पनि यो भएन सजिलो हुन्छ नि त गुडाउनलाई फ्रेस तरकारीहरू केही छैन क्या यहाँ काउली छ यो छ अनि यो हेर्नु गन्टे मुला हो कि के हो त्यो पनि पाउँछ है साथीहरू यहाँ अनि केही त छैन यहाँ बन्द छ मलाई खान मन छ होइन ओ सिमी रहेछ त कति हो यसको सिमीलाई के भन्छ हौ फिनिसमा सिमी चाहिँ लानु पर्यो यार यो घन्टे मुला नि छ है सानो सानो वेलकम टु सुडनकुला कुन चाहिँ 2 करोडको कुन चाहिँ गाडी स्कोडा ओ माई गॉड हामीले त हेर्दै नि पाउँदैन नेपाल सो साथीहरू मेरो चाहिँ साथी आइसकेको छ है भाइ होइन अनि म चाहिँ अलिकति यहाँ काम सिद्धाएर सपिङमा आएको छु मसँग केही थिएन नि तपाईँहरूलाई थाहा थियो होइन हेर्नु यहाँ अलिअलि मैले सपिङ गरेको छु सो त्यस्तै हो के हो पुरा बुटहरू पनि छ त निरा आउँछ मैले यो त लिडरमा किने हो यो कामको जुत्ता हो अगाडिपट्टि यस्तो हार्ड छ आनन्द छ यस यस्तै छ हाम्रो मार्केट चाहिँ मलाई चाहिँ मासु पसलमा मात्रै आँखा जान्छ मासु राखेर मात्रै सो गाइज आया मलाई भोक लागिसकेछ हो लास्टै बिहानदेखि के खाएको छैन मैले नि सेम टु सेम अब माम पकाएर खाने साग के ल मैले पनि केही खाएको छैन इन्फर्मेसन दिदियो सो साथीहरू हामीले चाहिँ अब सामानहरू पनि किनिसक्यो ट्राफिक लाइट र जेब्रा क्रसिङ गरौँ है अनि अब हामी चाहिँ रुम जाँदैछु होइन भाइ आएको छ आज चाहिँ म अलिक खुसी छु 2-3 दिन चाहिँ म एक्लै बसेर यस्तो गाह्रो भएको थियो कि नबनाऊ यार शुक्रबार विष्णु गइहाल्यो शनिबार एक्लै आइतबार एक्लै भौलाएर आनन्दसँग त आनन्द दिदी शान्त त आनन्द लास्टै होइन तर एक्लै बिहान बेलुकै पकाएर खानु गर्न केही नभइसकेपछि झ्याउ लाग्ने रहेछ म त खाँदा नि खाएको छैन तर आराम चाहिँ मजाले लियो पहिला अब त्यत्रो गिजिङमा बस्ने बानी है एक्लै त लास्टै गाह्रो फिल भएको मलाई होइन अनि सुरनकुला चाहिँ कस्तो लाग्यो तिमीलाई राम्रो लाग्यो हाम्रो युवास्थलाको पछाडिपट्टिको भाग जस्तो लाग्यो जे होस् कम्पेयर टु युलास चाहिँ राम्रै छ तर युलास पनि धेरै ब्युटिफुल छ नि प्लेस युलास तर मलाई चाहिँ दामी छ क्या खै अब बायस भएको भनौँ कि के भएको भनौँ मलाई चाहिँ उल्लास नै मनपर्छ 1 वर्ष भइसक्यो युलास चाहिँ मलाई पनि त्यो के अर्कै त्यो ल्यापल्यान्डवाला भाइब छ क्या त्यहाँ यहाँ चाहिँ छैन क्या त्यहाँ त एकदमै दामी छ क्या गाउँमा गएर युलास यो चाहिँ गाउँ नै छ है चटपटे बनाउने मन चाहिँ यहाँ बसेर सतिरो भोग लाग्छ लास्टै मैले के लिएर आएको छु तपाईँहरूलाई देखाउँछु यो चिल्ली हट्स लिएको छु यो ब्रेड एउटा चिप्स लिएको छु अनि दुध लिएको छु 2टा
घरिघरि जानु पर्दैन नि त। अनि यो लिएको छु, यो चाहिँ ग्रिलको के अरे भाइ, यो ग्रिल गर्दा हाल्ने, माथिबाट हालेर खाने हैन छर्केर। यो स्पाइसी नुनहरू खुर्सानीहरू सबै भएको हुन्छ क्या साथीहरू। बार्बिक्यूको बेलामा अनि यो घुमाउने, धुलो झर्छ अनि खाने। सो त्यसको लागि अनि यो सस्तोमा थियो अनि त्यही भएर मैले लिएर आएको, सेलमा थियो नि त साथीहरू। यो र यो चाहिँ पिरो चिल्ली सस अनि यो लिएर आएको। अनि साग अब राई साग त पाउँदैन होइन, अनि यो साग लिएर आएको छु। अनि आलु लिएको छु, त्यति हो। यस, अनि यो चाहिँ भाइको हो। ल तिमी राख ब्यागमा। अनि यो चाहिँ आलु लिएर आएको, यति नै हो साथीहरू। अनि यो एउटा लिएर चाहिँ यो पनि खोलिसक्यो। हामीले चाहिँ चटपटे बनाउँदैछु भोक लागेर। सो साह्रै भोक लाग्छ। यो चाहिँ हो सब रेडी भइसकेको छ। यो म हात धुन्छु पहिला। अनि यसलाई यस्तो गर्नुपर्छ। हामीसँग त्यो भुजा चाहिँ छैन। अनि चटपटे यो त वाइ हालेको छु, चिप्स हालेको छु, अनि यस्तोको चटपटे बनाएको है साथीहरू। हामीसँग चाहिँ भुजा छैन। हाम्रो यता चाहिँ भुजा चाहिँ पाउँदैनौँ। के गर्नु साथीहरू। कोही हेलसिङ्की गयो भने त मगाउनु पर्छ होला हौ भुजा। मिठो लाग्छ हो त्यो हालेर चटपटे। यतिकै नै मिठो लाग्छ, तर अब त्यो हालेर मजा आउँछ साथीहरू। सो यम्मी लुक। खान्छु म त, भोक लागिसक्यो लास्टै। Yummy. अब यसले भए पनि उसको तिर्सामा मेट्नु पर्यो नि चटपटेको। के गर्नु।